नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृंखलामा यहाँहरुलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी समग्र ज्येष्ठ नागरिकका विषयमा कुराकानी गर्नेछौँ। ज्येष्ठ नारीको अवस्था र राज्यले गर्नुपर्ने दायित्व के हो, हामी विश्वव्यापी विभिन्न महासन्धिहरूमा नेपाल सरकारले हस्ताक्षर गर्छ, नीति बनाउँछ, तर कार्यान्वयन भने गर्न कहाँ कहाँ चुकिरहेको छ। ज्येष्ठ नागरिकको अवस्थालाई अझ मजबुत बनाउनको लागि विश्वव्यापी मानवाधिकार स्वीकृत भएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि नेपाल सरकारले के गर्नुपर्छ। अझ त तीन तहको सरकार छ, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीनवटै सरकारले ज्येष्ठ नागरिकको हक अधिकारलाई सुनिश्चित गर्न के गर्नुपर्ला, विश्वव्यापी अवधारणाहरू के छन्, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि ज्येष्ठ नागरिकका विषयमा अध्ययन अनुसन्धान गर्दै आइरहनु भएका व्यक्तिहरू हुनुहुन्छ, जसले नेपालको ज्येष्ठ नागरिकको मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विदेशका ज्येष्ठ नागरिकहरूको अवस्थाका बारेमा पनि अनुसन्धान गर्नुभएको छ। नेपालको निवर्तमान अध्यक्ष हुनुहुन्छ डाक्टर अनुप छेत्री, उहाँसँग कुराकानी गर्नेछौँ। नेपालको ज्येष्ठ नागरिकहरूको हक अधिकार सुनिश्चित गर्नको लागि राज्यले के गर्नुपर्छ, सरोकारवाला निकायले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, घर परिवारले पनि के गर्नुपर्छ, यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। हजुर नमस्कार। लामो समयदेखि ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चित गर्नको लागि र भएका कानुनहरू कार्यान्वयन भएनन् भन्ने अध्ययन अनुसन्धानमै हुनुहुन्छ, नेपालको मात्रै नभएर विदेशको पनि यहाँले अध्ययन अनुसन्धान गरिसक्नु भएको छ। यी दुइटैलाई हेर्ने हो भने आजको दिनमा नेपालको ज्येष्ठ नागरिकको अवस्था के छ, त्यहाँबाट सुरुवात गरौँ न। हस् धन्यवाद। सर्वप्रथम म यो वर्षको ज्येष्ठ नागरिकको विषयमा जुन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले कसरी यसलाई चाहिँ यो ज्येष्ठ नागरिकको इस्युलाई अगाडि बढाउने भन्ने विषयमा अलिकति एउटा युएनको चाहिँ एउटा नारालाई अगाडि सारेको छ होइन। अब संयुक्त राष्ट्र सङ्घले यो वर्ष चाहिँ दिएको नारा भनेको चाहिँ जुन विश्वव्यापी मानवाधिकार जुन घोषणापत्र छ, आजभन्दा 75 वर्ष अगाडि चाहिँ त्यसलाई लागू गरिएको घोषणापत्र छ, त्यसलाई चाहिँ त्यसमा पनि अब ज्येष्ठ नागरिकको विषयमा जुन अधिकार छ, हक अधिकार, त्यो विषयलाई चाहिँ हामीले चाहिँ कसरी आत्मसात गर्नुपर्छ र त्यो आत्मसात भनेको चाहिँ सम्पूर्ण पिँढीले कसरी गर्नुपर्छ, क्रस जेनेरेसन, त्यो चाहिँ विषयमा चाहिँ यो वर्ष चाहिँ अगाडि सारेको छ। अब यसमा अब विभिन्न सङ्घ संस्थाले नेपालमा भएका विशेष गरेर तपाईँको चाहिँ यो ज्येष्ठ नागरिक महासङ्घ लगायत होइन हाम्रो चाहिँ हामी जस्तै अब सङ्घ संस्थाहरूले चाहिँ अलिक यो मानव अधिकारलाई नै हामीले चाहिँ प्रवर्धन कसरी गर्ने होइन, अनि त्यसपछि त्यसमा के ग्याप रहेको छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने चाहिँ छ। अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्ने हो भने त तपाईँको चाहिँ करिब करिब 75 वर्ष अगाडिदेखि नै यो वर्ष तपाईँको चाहिँ लगभग हामीले चाहिँ 33 यो अन्तर्राष्ट्रिय दिवस 1 अक्टोबरमा होइन ज्येष्ठ नागरिक दिवस भनेर हामी मनाउँदैछौँ। यो 33 दिवस हो अन्तर्राष्ट्रिय रूपमै सुरुवात गरेको, 33 वर्ष भयो र अब यस यो कालमा तपाईँको चाहिँ विभिन्न खालको चाहिँ तपाईँको चाहिँ कामहरू भएको छन् है। जस्तो अब 1982 भियनामा करिब तपाईँको चाहिँ विश्वका सबै सङ्घ संस्थाहरू मिलेर एउटा चाहिँ विश्व सम्मेलन गरेका थिए, त्यसमा एउटा चाहिँ घोषणापत्र जारी नै गरिएको थियो, कार्यक्रमको जारी नै गरिएको थियो कि अब तपाईँको चाहिँ जुन संयुक्त राष्ट्र सङ्घको बडा पत्र छ त्यसमा आधारित रहेर देशको कानुन नियम नीतिहरू बनाउनुपर्छ भनेर चाहिँ गरिएको थियो त्यो सन् 1982 भियनामा है। अब त्यस पछाडि तपाईँको चाहिँ 1990 आएर फेरि संयुक्त राष्ट्र डिसेम्बर 14 तपाईँको संयुक्त राष्ट्र सङ्घले होइन यसरी यो चाहिँ कार्यक्रम ल्याएर मात्रै भएन, अब प्रत्येक वर्ष चाहिँ एउटा चाहिँ मान्छेलाई झगझगाउन लागि यो जुन मानवाधिकार सम्बन्धी जुन नियम कानुनहरू छ त्यसलाई चाहिँ तपाईँको चाहिँ हाम्रो लोकलाइज कसरी गर्ने, स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारहरू कसरी गर्ने भनेर चाहिँ एक किसिमको चाहिँ अन्तर्क्रियाहरू गर्ने होइन छलफल गर्नको लागि चाहिँ 1 अक्टोबरलाई चाहिँ घोषणा गरिएको छ।
यसै सन्दर्भमा चाहिँ हामीले अब नेपाल लगायत विभिन्न संघ संस्थाले चाहिँ यो वर्ष पनि केही कार्यक्रम गर्दैछौँ सर अब नेपालको सन्दर्भ हेर्ने नि अहिले तीन तहको सरकार छ विगत लामो समयदेखि ज्येष्ठ नागरिकहरूका कुरा उठ्दै आइरहेका छन् होइन केही ज्येष्ठ नागरिकहरूले आफ्नो हक अधिकार सुनिश्चित भएन भनेर कुनै बेला बानेश्वर सडकमा अवरुद्ध गर्नुपर्ने अवस्था आएको थियो सडकमै बसेर आन्दोलन गर्नुपर्ने अवस्था आएको थियो यो कारण किन हुन्छ एउटा ज्येष्ठ नागरिक एउटा तहमा पुगेपछि एउटा उमेर नागिसकेपछि राज्यले ती ज्येष्ठ नागरिकहरू जब अशक्त हुन्छ होइन त्यो बेला त राज्यले गर्नुपर्ने थियो होला घर परिवार हामी जस्ता नागरिक समाजका अगुवाहरूले पनि गर्नुपर्ने थियो होला ज्येष्ठ नागरिकलाई खासै प्राथमिकतामा नपारिएको हो वा के हो त्यस्तै देखिन्छ हेर्नुहोस् अब यो चुनावी नारा जस्तो अब चुनाव आउने बेलामा ल अब सम्पूर्ण अब पार्टी भनौँ न हाम्रो चाहिँ राजनीतिक दलहरूले चाहिँ अब आफ्नो चाहिँ घोषणापत्रमा अब अनेक खालको चाहिँ आश्वासन दिने होइन त्यो चाहिँ छ अब त्यसलाई व्यवहारमा ल्याएर गर्दाखेरि हुन त अब केही नभएको भन्न मिल्दैन होइन अब विगत केही वर्षदेखि सुधार पनि भएको चाहिँ छ तर आत्मसात यो जुन हाम्रो सम्पूर्ण पिँढीले होइन युवा पिँढीदेखि लिएर है ज्येष्ठ नागरिक ले पनि जुन अब हाम्रो चाहिँ राजनीतिक दलमा त हाम्रो चाहिँ नेतृत्व त ज्येष्ठ नागरिक नै हुनुहुन्छ उहाँहरूले होइन हाम्रो चाहिँ नीति निर्माता जुन डिसिजन मेकिङ बडीमा बसेको चाहिँ नेपाल सरकारका कर्मचारी सिभिल सोसाइटी त्यस्तै गरेर प्राइभेट सेक्टर मिडिया यो सबैको एकाडेमिक्स होइन सबैको चाहिँ त्यत्तिकै चाहिँ रोल यो भूमिकाको आवश्यकता पर्दछ कि के भइरहेछ भनेदेखि अब हामी एक त अब तपाईँको अलि देशको अवस्था पनि यस्तै छ हामी एक किसिमको अझै पनि ट्रान्जिसन फेजमा भएको जस्तो देखिन्छ अर्को कुरा चाहिँ तपाईँको चाहिँ के छ भने एक किसिमको समाजमा विद्यमान जुन एउटा चाहिँ डिस्क्रिमिनेटरी प्र्याक्टिसहरू छन् होइन जुन हाम्रो चाहिँ स्ट्रक्चरल ब्यारियरहरू छ अब कतिपय कानुनहरूमै अब जस्तै अब यो उमेर पुगेको उमेरको हकबन्दी लाग्दिने होइन त्यस्तो सबै कारणले गर्दाखेरि पनि चाहिँ पहुँचमा गाह्रो भयो है अब हामी आज विशेष समस्या कहाँ देख्छौँ भने सीमान्तकृत होइन जो तपाईँको चाहिँ दूर दरारमा बस्नुहुन्छ होइन एकदमै रिमोट रिजनमा बस्ने होइन कर्णाली हुम्ला मुगुको ज्येष्ठ नागरिकको अवस्था कस्तो होला त्यसमा पनि तपाईँको चाहिँ दलित होइन महिला त्यसमा पनि जनजाति अझ पछाडिको गरिबी यसमा परेका चाहिँ ज्येष्ठ नागरिक अझ 60 वर्षभन्दा माथि भनौँ न 65-70 वर्षसम्मको त्योभन्दा माथिको चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको अवस्था अझ चाहिँ अझ डरलाग्दो चाहिँ छ र यसो हेर्दा तपाईँको तथ्याङ्कलाई हेर्दाखेरि पनि हाम्रो चाहिँ दिनानुदिन ज्येष्ठ नागरिकको चाहिँ जनसङ्ख्या बढिरहेको छैन एउटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको ज्येष्ठ नागरिकको सन्दर्भमा रिसर्च पश्चात रिपोर्ट सार्वजनिक गरेको थियो अबको 15 वर्ष पछाडि नेपालमा ज्येष्ठ नागरिकहरूको बाहुल्यता रहन्छ जता हेऱ्यो त्यतै ज्येष्ठ नागरिक मात्रै देखिन्छ भन्ने एउटा रिपोर्ट सार्वजनिक गरेको थियो यहाँ यही विषयमा अनुसन्धान पनि गर्नु भएको छ अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि संलग्न हुनुहुन्छ के अबको 15 वर्ष पछाडि नेपालमा ज्येष्ठ नागरिक मात्रै बसोबास गर्ने ठाउँ बन्ने हो अब यसो हेर्दा तथ्याङ्कलाई हेर्दाखेरि अब ज्येष्ठ नागरिक मात्रै नभइकन ज्येष्ठ नागरिकको जनसङ्ख्या व्यापक बढ्नेवाला छ किनभने तपाईँको चाहिँ यही सेन्ससको कुरा गरौँ होइन 2011 सेन्ससले चाहिँ करिब करिब 8% जति नेपाली जनसङ्ख्या 60 वर्षभन्दा माथिको देखिएको थियो भने अहिले आएर 2021 10 वर्षपछि गरेको उसमा चाहिँ 10% जनसङ्ख्या छ हाम्रो 100 जनामा 10 जना चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ है अब तपाईँको चाहिँ 30 वर्षपछि त्यो सङ्ख्या झन्डै तपाईँको चाहिँ 16% जाने जस्तो देखिन्छ अब 21 उसमा आएर हाम्रो चाहिँ शताब्दीमा आएर हेर्दा तपाईँको त के हुन्छ भनेदेखि यो झन्डै झन्डै 24% जति चाहिँ बढ्छ अब यो अहिले नेपालको जनसङ्ख्याको कुरा गर्दा झन्डै एकदमै विकसित देश जापान जस्तो जहाँ सबभन्दा बढी चाहिँ ज्येष्ठ नागरिक छन् भन्ने बुझिन्छ होइन पूर्वी एसियामा त्यसैको हारारीमा नेपाल पनि पुगेको चाहिँ छ है जापानको हारारीमा नेपाल ज्येष्ठ नागरिक अवस्था पुग्ने अवस्था छ अहिले नै आजै छ भने तपाईँको चाहिँ कस्तो भयो भने अहिलेको त हाम्रो त युवा पिँढी छन् हेर्नुहोस् अब केही वर्षपछि त ती सबै ज्येष्ठ नागरिक हुने होइन अब उता त तपाईँको कतिपय देशमा चाहिँ पूर्वी एसियामा चाहिँ युवाको सङ्ख्या कम छ हाम्रा युवा अब को सङ्ख्या बढी यहाँ देशमा नभए पनि होइन खाडी जस्ता मुलुकमा गएर काम गरिरहेको छन् तर नेपाली नागरिक उनी त भोलि फर्केर आउँदा त ज्येष्ठ नागरिक भइसकेका छन् त्यसले गर्दाखेरि राज्यले
तपाईको चाहिँ समयमा विचार पुराएन भने त भोलि गएर चाहिँ प्रोडक्टिभ टाइम चाहिँ उनीहरूले चाहिँ अन्य देशमा गएर चाहिँ दिए अनि उनीहरूको चाहिँ जुन रिटायर्ड लाइफ त आफ्नै देशमा बिताउनु पर्ने छ अनि त्यो बेलामा चाहिँ राज्यले कसरी उनीहरूलाई चाहिँ सेवा सुविधा हैन उनीहरूको सुरक्षा उनीहरूको स्वास्थ्यको क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ रेखदेख उनीहरूको न्यायको क्षेत्रमा कसरी रेखदेख गर्ने हो त्यो चाहिँ थाहा छैन के नेपालका युवाहरू विशेषगरी प्लस 2 पास गर्नेबित्तिकै धेरै युवाहरू चाहिँ विदेश अध्ययनका नाममा व्यवसाय अथवा चाहिँ रोजगारीको खोजीले जाने क्रम पनि बढ्दै गएको छ यसले पनि अबको 15 वर्ष पश्चात हेर्ने भने विदेशी रिसर्चले देखाएको रिपोर्ट र नेपालले अहिले गरिएको कामका आधारमा हेर्ने भने हामी ज्येष्ठ नागरिक मात्रै हुन्छौँ देशभरि त्यस्तै देखिन्छ किनभने तपाईँको चाहिँ हाम्रो जस्तो देशमा अब अहिलेको चाहिँ युवाको जनसङ्ख्या त अत्यधिक हो नि त कुनै पनि डेभलपिङ कन्ट्रिजमा होइन र यो पपुलेसन ग्रोथ रेट पनि रिलेटिभली हाई छ हेर्नुहोस् है अब एकदमै इन्डस्ट्रियलाइज जुन देशभन्दा हाम्रोमा चाहिँ अलिक बढी छ अब त्यसले गर्दाखेरि यी युवाहरूलाई हामीले चाहिँ आफ्नो देशमा रिटर्न गरेर राख्न सकेका छैनौँ बाहिर काम गर्न गइरहेछन् उनीहरूले चाहिँ टाइम त्यता दिएको छन् र हाम्रो हामीसँग उत्पादन केही पनि छैन उनीहरू फर्केर आउँदा उनीहरूको आफ्नो एक्टिभ लाइफ चाहिँ उता दिइसकेपछि तपाईँको चाहिँ त्यो युवा अहिले भनौँ न 40% जति हामीसँग युथ छ भनेदेखि त्यो युथ त भोलि गर्दा के हुने भयो त तपाईँ ज्येष्ठ नागरिक हुने होइन त्यो कारणले गर्दाखेरि अब हाम्रो सबै कुरा अब यो हेल्थ कन्सियसनेस होइन हेल्थ फेसिलिटी सबै कुराले गर्दाखेरि हाम्रो चाहिँ लाइफको लन्जिभिटी त बढिरहेछ होइन झन्डै 70-72 उमेरको छ अहिले औषध आयु नै भोलि गएर 75-80 पुग्ला त्यसले गर्दा अब हाम्रो चाहिँ एकदमै मास पपुलेसन चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि ज्येष्ठ नागरिक हुन्छ अब त्यो नागरिकलाई हामीले चाहिँ इङ्गेज गर्न सकेनौँ होइन उनीहरूको चाहिँ विषयमा हामीले समयमै नीति नियम कानुन बनाउन सकिएन होइन उनीहरूको प्रोडक्टिभ उनीहरूले सिकेका जुन नलेज ज्ञान होइन सिपलाई हामीले चाहिँ अप्नाउन सकेनौँ र उनीहरूलाई कुनै न कुनै प्रोडक्टिभ काममा एङ्गेज यसको मतलब एकदम हार्डवर्किङ भनेको होइन उनीहरूको आफ्नो जुन शारीरिक अवस्थाले मानसिक अवस्था हेरिकन कहीँ न कहीँ हामीले चाहिँ एङ्गेज गर्नुपर्ने छ जस्तै गरेर कतिलाई चाहिँ असहायलाई राज्यले चाहिँ संरक्षण पनि गर्नुपर्छ होइन प्रोटेक्सनको उपाय पनि उमेर भएको क्षमता भएका ज्येष्ठ नागरिकलाई सकुन्जेलसम्म कतै न कतै जोड्नु पऱ्यो राज्यले एक्ज्याक्टली हामी कहाँ त 58 वर्ष पुग्ने बित्तिकै रिटायर दिने र त्यसै पेन्सन खुवाउने निजामती कर्मचारी ऐनमै छ होइन सरकारले गरेको छ तिनै नागरिकहरू जो 65 वर्षसम्म पनि अन्यत्र काम गरेको भेट्न सकिन्छ होइन एक्ज्याक्टली त्यसले गर्दाखेरि कोही नागरिकको जसको उसको स्वास्थ्य अवस्था ठिक छ मेन्टली साउन्ड छ फिजिकली साउन्ड छ भने उसलाई त काम गरेर राज्यलाई चाहिँ देशलाई चाहिँ कन्ट्रिब्युट गर्ने मौका दिनु पऱ्यो नि त होइन 60 इयर्स त रिटायर हो त घर बस भन्ने त कुरो भएन होइन अशक्त त तपाईँको चाहिँ 40 वर्ष पनि हुनसक्छ 30 वर्ष पनि हुनसक्छ यस्तो खालको जुन कानुन जुन नीति नियम जुनमा ब्यारियरहरू छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ रिभाइज गर्नुपर्छ भन्ने जस्तै अब विश्वव्यापी मानवाधिकारलाई अलिकति कोट्याउने हो भने नेपालले विभिन्न सन्धिहरू महासन्धिहरूमा सम्झौता गरेको छ हजुर कार्यान्वयन हुँदैन किन के कारणले यो कार्यान्वयन फितल भएको होला अब यसको धेरै कारणहरूमध्येमा केही कारण त एउटा पोलिटिकल विल पावर पनि हो होइन इच्छाशक्ति राजनीतिक इच्छाशक्ति हामीले गएर चाहिँ बाहिरलाई त ल है हामी चाहिँ एकदमै हाम्रो सोलिडारिटी छ हाम्रो कमिटमेन्ट छ भनेर हामी त भनेर आउँछौँ तर यहाँ आइसकेपछि के हुन्छ भनेदेखि एउटा चाहिँ तपाईँको पोलिटिकल विल पावर कपासिटी पनि एकदमै छैन होइन तपाईँको चाहिँ विशेष गरेर त्यसलाई भनौँ न सङ्घीय सरकारले कानुन बनाए पनि त्यसलाई लड त लागु गर्न त तपाईँको चाहिँ स्थानीय सरकारले हो होइन प्रादेशिक सरकारले हो त्यस्तै किसिमको त्यही पनि कानुन बन्नुपर्ने हुन्छ नीति नियम बन्नुपर्छ प्रोभिजन बन्नु पऱ्यो नि त त्यो बनाउने एउटा चाहिँ तपाईँको अलिकति क्षमताको अभाव पनि छ क्षमताको साथसाथै स्रोत साधनलाई पनि कसरी मोबिलाइज गर्ने कि होइन स्थानीय स्रोत साधन पनि चाहियो यी सबै कोअर्डिनेसनको अभाव होइन क्षमताको अभाव र पोलिटिकल विल पावर यी सबै कारणले गर्दाखेरि जुन हामीले चाहिँ सन्धि महासन्धिमा हामी चाहिँ प्रतिबद्धता जुन जाहेर गर्छौँ अन्तर्राष्ट्रिय रूपमा त्यस्तै त्यस अनुरूप यहाँको जुन हाम्रो अवस्था हेरिकन है हाम्रो त्यही ल्याएर हो यहाँ राख्ने होइन यहाँको कन्टेक्स्ट हेरेर होइन हाम्रो मूल्य मान्यता हाम्रो सांस्कृतिक हाम्रो आफ्नै स्रोत साधन हाम्रो क्षमतालाई विचार गरेर त्यसलाई चाहिँ लोकलाइज गर्ने हो
होइन त्यसका आफ्ना स्ट्यान्डर्डहरू छन् इन्टरनेसनल स्ट्यान्डर्ड र लोकल स्ट्यान्डर्ड मापदण्डहरू बनाउनु पर्ने हुन्छ त्यसमा चाहिँ हामी चाहिँ चुकेका चाहिँ छौँ ज्येष्ठ नागरिकको सवालमा मात्रै होइन अनेक तपाईँको चाहिँ एसडिजीका यो जुन दिगो विकासका चाहिँ सवालमा पनि त्यस्तै छ कति बनेको छ कहाँ है तर त्यो लागू भएको छैन त्यो अब हाम्रै जस्ता देशहरू छन् कयौँ देशहरू नेपालकै हारिमा होइन आर्थिकदेखि सबै कुरामा यस्तै खालका देशहरू होइन यहाँ त कम्बोडिया लगायतका होइन धेरै देशहरूमा पनि यहाँले आफूलाई त्यहाँ ज्येष्ठ नागरिकका सवालमा काम गरिसक्नु भएको छ नेपाल जस्तै अन्य देशको तुलना र नेपालको तुलना ज्येष्ठ नागरिकको सन्दर्भ र राज्यले गर्ने भूमिका कानुन कार्यान्वयनको तुलना गर्ने भने के छ त्यो चाहिँ अलिकति प्रस्ताइदिनुहोस् न हजुरलाई भन्दाखेरि म चाहिँ विभिन्न देशहरूमा जाँदाखेरि अब ज्येष्ठ नागरिकको विषयमा ठ्याक्कै यताउति नभए शिक्षाको क्षेत्रमा अलिकति बढी चाहिँ म चासो दिएर चाहिँ जानुपर्ने र मेरो चाहिँ त्यही किसिमको कार्यक्रम हो तर पनि त्यहाँ गएर चाहिँ बुझ्दा होइन ज्येष्ठ नागरिकका विषयमा पनि बुझ्दा ज्ञानहरू यसो चाहिँ आदान प्रदान गर्दाखेरि अब कतिपय पक्षमा हामी साह्रै नराम्रो पनि छैनौँ होइन नेपाली प्रयास गरेको चाहिँ छ आजभन्दा करिब 20-30 वर्ष अगाडि हङकङमा तपाईँको ज्येष्ठ नागरिकको विषयमा कुनै कानुन नीति नै थिएन भने हामीले चाहिँ केही प्रयास गरिरहेको थियौँ अब तपाईँको यो डेभलपिङ कन्ट्रिज र तपाईँ डेभलप कन्ट्रिजको कम्पेयर गर्दाखेरि नेपाल पक्कै पनि तपाईँको चाहिँ केही न केही रूपमा पछाडि चाहिँ छ हेर्नुहोस् है राम्रो कुरा राम्रै भन्नुपर्छ हामीले तर चाहिँ अब अहिले जुन फास्ट इकोनोमिक जुन ग्रोथ रेट भएको देशहरू चाहिँ छन् बङ्गलादेशी कुरा गरौँ होइन कम्बोडिया पनि अहिले चाहिँ एकदम छ भियतनामको कुरा त्यसै गरेर तपाईँको चाहिँ थाइल्यान्डको कुराहरू यिनीहरूमा चाहिँ अब पक्कै पनि उनीहरूले चाहिँ नीति नियम कानुनहरू बनाएका छन् होइन त्यही किसिमले चाहिँ ज्येष्ठ नागरिकलाई सङ्गठित गरेका छन् र युवाहरूलाई पनि सचेत बनाएको छन् मिडिया र तपाईँको चाहिँ यो जुन एकाडेमिक सेक्टर जुन हाम्रो चाहिँ प्राविधिक क्षेत्र पनि यो क्षेत्रमा लागेको छ होइन डाटा पनि तपाईँ अपडेट भएको छ टाइममै अनि त्यो त्यही अनुसार चाहिँ जुन एभिडेन्स बेस्ड प्लानिङ प्रोसेस भन्छौँ त्यसमा चाहिँ तपाईँको चाहिँ जुन पिरियडिक प्लानमा पनि ज्येष्ठ नागरिकका सवालहरूलाई चाहिँ इन्कर्पोरेट गरिएको छ त्यो इन्टिग्रेट भएर आउनु पऱ्यो कि ज्येष्ठ नागरिकको विषयलाई तपाईँको आइसोलेट गरेर काम हुँदैन होलिस्टिक अप्रोचबाट हामी काम गर्नुपर्छ त्यही सिलसिलामा उनीहरू अलिकति अगाडि चाहिँ हामीभन्दा भएको देखिन्छ नेपालको सन्दर्भ हेर्ने भने नेपालमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर पछिल्लो समय ज्येष्ठ नागरिकलाई सम्बोधन गर्ने हिसाबले मन्त्रालयको नाममा पनि ज्येष्ठ नागरिक जोडिएको छ हजुर तर त्यहाँ महिला र बालबालिकाले प्राथमिकता पाएका छन् तर ज्येष्ठ नागरिकले प्राथमिकता पाएनन् भन्ने गुनासो पनि छ मलाई पनि त्यस्तै लाग्छ होइन अब केही प्रयास चाहिँ बिचमा गर्न खोजिएको थियो जस्तो अब करिब 60-70 यस्तै नगरपालिकामा हामी केही पाइलट स्टडी पनि गरौँ होइन ज्येष्ठ नागरिकको भन्ने कुराहरू त्यो अहिले कहाँ पुग्यो त्यो मलाई चाहिँ एक्ज्याक्टली चाहिँ थाहा छैन हामीले पनि केही प्रस्तावहरू लिएर गएका थियौँ होइन नेपालको तर्फबाट अब के छ भनेदेखि एउटा त स्रोत साधनको वितरणमा पनि कहीँ न कहीँ प्रोपोर्सनेट डिस्ट्रिब्युसन नभएको चाहिँ देखिन्छ सबै इन्फ्रास्ट्रक्चरमा के फोकसै इन्फ्रास्ट्रक्चरमा गर्ने भौतिक पूर्वाधार भन्ने कुरा चाहिँ छ त्यसमा पनि अब अहिलेको अब देशको अब विदेशको सबैको चाहिँ प्राथमिकता भनेको युवालाई प्रोडक्टिभ क्षेत्र त त्यही नै हो होइन उनीहरूलाई चाहिँ देखिन्छ होइन त्यो कारणले गर्दाखेरि अब ज्येष्ठ नागरिकले पाउनुपर्ने जुन प्राथमिकता हो त्यो अलाउन्स पनि जुन छ भत्ता त्यो भत्ता पनि अब चाहिँ कतिले त पाउँदै पाएको छैनन् हेर्नुहोस् है अब पाएको पनि कोही कोही अब चाहिँ स्वर्गीय भइसक्नु भयो जसको नाममा पनि अब होइन कतिले मिसयुज गरेको पनि देखिन्छ यसले गर्दा यो एकदमै सबैभन्दा ठुलो कुरो रियल टाइम डेटा जुन हामीले चाहिँ क्याप्चर गर्ने प्रणालीको विकास गर्नुपर्छ कि अहिले त हेर्नुहोस् यस्तो अत्याधुनिक छ हाम्रो चाहिँ स्मार्टफोन सबैको उसमा छ है अनि गाउँपालिकाले अथवा चाहिँ नगरपालिकाले रियल टाइम डेटा यसमा क्लाउड टेक्नोलोजीबाट होइन अहिले त्यति गाह्रो पनि छैन हेर्नुहोस् आजको आजै डेटा हामीले चाहिँ ल्याएर कन्सल्टेट गरेर हामी हेर्न सक्छौँ त्यस्तो डेटा प्रणालीको विकास गरेर हेर्नुपर्ने चाहिँ हो तर हजुरले भने जस्तै मन्त्रालयले पनि अब त्यसलाई त्यति जति दिनुपर्ने त्यति नदिएको हो कि भन्ने चाहिँ हामीलाई पनि महसुस भएको छ अब हामी तिन तहको सरकार छ होइन स्थानीय सरकार पालिकाहरूमा हेर्ने भने कसको घरमा को ज्येष्ठ नागरिक हुनुहुन्छ अथवा चाहिँ कसको घरमा ज्येष्ठ नागरिकको निधन भइसकेको छ भन्ने कुरा तुरुन्तै थाहा पाउन सक्ने अवस्था छ हो तैपनि यो डाटामा हामी
अल्झिरहेका छौँ किन होला यहाँको अनुसन्धानले के भन्छ एक्ज्याक्टली अब तपाईँको एउटा त यस्तो डाटा चाहिँ एउटा सेन्ससबाट आउने दस दस वर्षको कुरो भयो अब यो स्थानीय सरकारले अब अलिकति पिरियडिक रूपमा डाटा आफ्नै हिसाबले पनि आफ्नो पहलमा होइन डाटालाई त हाम्रो चाहिँ रिक्वायरमेन्ट कन्टेक्स्टलाइज गर्ने हो त्यो खालको गर्नुपर्ने तर त्यसको पनि अब हुन त त्यो खालको चाहिँ तपाईँको अहिले ह्युमन रिसोर्सको बाँडफाँड यो अनुगमन मूल्याङ्कन गर्ने जुन क्षेत्र छ जुन युनिट छ त्यसले गर्नुपर्छ तर त्यहाँ पनि कतै कपासिटीको ग्याप भएको हो कि भन्ने चाहिँ लाग्छ अब यसै क्षेत्रमा मन्त्रालयले एउटा पाइलटको रूपमा चाहिँ यसरी जुन अहिलेको जुन प्रविधि छ आइसिटीको त्यो आइसिटी प्रविधिलाई प्रयोग गरेर रियल टाइम डेटा क्या तपाईँको प्रत्येक महिना भनेको होइन एक एक वर्षमा भए पनि होइन कुन चाहिँ ज्येष्ठ नागरिकको अवस्था कस्तो छ त होइन जस्तो उदाहरणलाई हामी तिन भागमा बाँड्न सक्छौँ नि त होइन एकदमै तपाईँको चाहिँ ज्येष्ठ नागरिक भएको अवस्था अर्को त दोस्रो एकदमै अशक्त फिजिकली त्यसपछि कोही चाहिँ असहाय होइन तपाईँ चाहिँ अहिले यो उमेर पुगिसकेपछि अहिले चाहिँ तपाईँ डिमेन्सिया होइन पार्किन्सन्स लगायतका विभिन्न किसिमको रोगले चाहिँ ग्रस्त हुनसक्छन् त्यस्तै गरेर जुन अब क्रोनिक डिजिजहरू पनि हुनसक्छ होइन अब तपाईँको डायबिटिजतिर अनेक खालको समस्याहरू हुनसक्छ मुटुकोहरू सुगरका कुराहरू अब यो अवस्था कस्तो छ भनेर हामीले चाहिँ छुट्याउनु पर्छ क्या अब कतिपय चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दाखेरि 65 चाहिँ 84 वर्षसम्म होइन कतिपय ठाउँमा त हामी 60 गराएको छ 65 मान्छन् अनि त्यसपछि 85 तपाईँको चाहिँ माथि को जनसङ्ख्या कति छ भनेर हामीले चाहिँ छुट्याउनु पर्ने देखिन्छ होइन 65, 65, 65, 74, 74, 75 फेरि 84 अनि 85 माथि यसरी चाहिँ छुट्याएर तिनीहरूको अवस्था नै कस्तो छ भनेर हामी चाहिँ तथ्याङ्क भयो भने अनि तपाईँ स्थानीय सरकारले त्यही किसिमले चाहिँ स्रोतको बाँडफाँड गरेर होइन कसलाई कस्तो सहयोग चाहिँ चाहिन्छ है जुन अब अलिकति विशेष गरेर यो मनोवैज्ञानिक समस्याहरू हुन्छ त्यो अवस्थामा इन्जस्टिस भएको स्थानीय सरकारले चाह्यो भने धेरै समय लाग्ने पनि होइन एक्ज्याक्ट स्थानीय तह हामी घर आँगनको सरकार भनिरहेका छौँ होइन वडा स्तरमै 5-5 जनप्रतिनिधि हुनुहुन्छ होइन त्यही अनुसारको चाहिँ मोबिलाइजेसन गर्ने भने सम्भावना छ तर ज्येष्ठ नागरिकको नेपालको आजको समस्या होइन हामी नेपाल सरकारले ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराइरहेको छ होइन कानुन कार्यान्वयन नहोला भन्ने ठाउँमा छ तर ज्येष्ठ नागरिकलाई उपचारका लागि सहयोग गरिएको छ होइन द्रुत गतिमै उहाँले उपचार पाउनुपर्छ भन्ने पनि ऐन कानुन छ तर हामी कहाँनिर चुकिरहेका छौँ त्यसो भए सबै चिज छ ज्येष्ठ नागरिकलाई भत्ता छ कानुन बनाइदिएको छ होइन ज्येष्ठ नागरिकको लागि चाहिँ यातायातदेखि धेरै कुरामा चाहिँ सहजीकरण गरिदिएको छ तर पनि हामी ज्येष्ठ नागरिकको सवालमा अझै पनि जति ज्येष्ठ नागरिकले सेवा सुविधा अधिकार पाउनुपर्ने हो त्यहाँबाट वञ्चित हुनुभएको छ मैले यसमा के देख्छु भने एउटा त त्यो जुन बनेको कार्यक्रम हो त्यो कार्यक्रम नै कतिको रियलिस्टिक छ क्या होइन अहिले भन्यो डाटा नै छैन तथ्याङ्क छैन त्यो कसरी कार्यक्रम बन्यो अब भत्ता दिएर मात्रै नै पुग्दैन एउटा मान्छेको भावनात्मक तपाईँको चाहिँ पीडित छन् होइन घरैसी हिंसामा छन् तपाईँको विभेदमा छन् त्यस्तो अवस्थामा अब तपाईँको राज्यले अलिकति एउटा होलिस्टिक पर्सपेक्टिभ सोच्नुपर्छ त्यो कार्यक्रम नै कतिको रियलिस्टिक छ त्यो बनेको कार्यक्रम पनि कसरी लागु भएको छ अनि अनुगमन मूल्याङ्कन भएको छैन त्यसबाट आएको जुन फिडब्याकलाई त्यसमा हामी चाहिँ इन्टिग्रेट गर्छै गर्दैनौँ रिफ्लेक्ट गर्छै गर्दैनौँ त्यो साइकल जुन प्लानिङ साइकलमा र यो बटन अप एप्रोचबाट काम हुनुपर्ने ज्येष्ठ नागरिकसँग बसेर छलफल गरेर होइन र त्यसपछि त्यो छलफल गर्दा पनि सम्बन्धित निकायहरू होइन स्टेक होल्डरहरू त्यसमा एउटा घर परिवारदेखि लिएर समाजका सबबाट वर्ग चाहिँ त्यसमा समावेश हुनुपर्ने यो चाहिँ को ग्याप भएको कारणले गर्दाखेरि जुन प्रतिबद्धताहरू जाहेर गरिएको छ त्यो चाहिँ ट्रान्सलेट भएको देखिँदैन हामी हरेक वर्ष ज्येष्ठ नागरिक दिवस मनाउँछौँ होइन विश्वव्यापी रूपमा एकै दिन तर हामी वर्षको एक दिन एकदम हल्ला हल्ला गर्छौँ होइन नेपाल सरकार प्रदेश सरकार स्थानीय सरकार सञ्चार माध्यमहरू हामी समेत एक दिन चाहिँ निकै ठुलो चर्चा बहस गर्छौँ त्यसले 364 दिन हराउँछौँ त्यही हो समस्या त्यही नै हो अब त रिचुअल भयो कि हो यसो एक दिन चाहिँ एउटा दिवस मनायो छलफल गऱ्यो म पनि यसरी स्टुडियो आएर कुरा गर्छु होइन हामी तपाईँ हामी जस्तै अरू पनि त्यसै गर्छन् अनि त्यसपछि यो विषय चाहिँ अलि ओझलमा परेको चाहिँ छ तर चाहिँ अब हामी सिरियस भएनौँ भने मैले भने अबको 10 वर्षपछि अबको 20 वर्षपछि 30 वर्षपछि त तपाईँको 16% जनसङ्ख्या
हुने वाला छ ज्येष्ठ नागरिकको भनेपछि सहयोग त्यसो भए के गर्ने त्यसो भएदेखि अब हामीले चाहिँ अहिले देखि नै अब जुन अहिलेका जुन नीति नियम कानुनहरू छन् जुन ब्यारियरहरू छ डिस्क्रिमिनेटरी प्र्याक्टिसहरू छ हैन कतिबेर तपाईको हाम्रो चाहिँ भ्यालुजहरुमा त्यस्तै छ ती कुरालाई हामीले चाहिँ परिवर्तन गर्नुपर्छ हैन र अर्को कुरा चाहिँ अब ज्येष्ठ नारीको स्वास्थ्यको अवस्था हेरिकन उनीहरूलाई चाहिँ छुटाएर उनीहरूलाई एंगेज गर्नुपर्छ उनीहरू चाहिँ एकदम आइडल भएर बसे हैन भन्यो भने त राज्यले धान्न पनि गाह्रो होला नि त ज्येष्ठ नागरिकहरुको सवालमा अनुसन्धान गरिनु भएको छ केही रिपोर्टहरु सार्वजनिक पनि भइसकेका छन् हजुर ठ्याक्क ज्येष्ठ नागरिकको तर्फबाट भन्नु पर्दा उहाँहरुको भावना चाहिँ के छ अब त्यही हो उहाँको भावना त राज्यले केही गरोस् हैन समाजले केही गरोस् हामीलाई त्यसको लागि चाहिँ नागरिक समाज देखि लिएर राज्य भनेको सबै हो है हामी तपाई हामी सबै पर्छौं नागरिक समाज सबै चाहिँ एकजुट भएर हैन यस विषयमा चाहिँ बृहत छलफल गरिकन एउटा ओभरअल मास्टर प्लानै बनाउनु पर्छ हेर्नुस् है लङ टर्म प्लानै बनाउनु पर्छ त्यो लङ टर्म प्लानले दिएको चाहिँ दिशालाई समातेर अहिले अब 16 पञ्चवर्षीय योजनाको चाहिँ अवधारणा पत्र चाहिँ जारी गरिएको छ त्यसैमा हामी रिफ्लेक्ट गरौँ न त नेसनल प्लानिङ कमिसनलाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि ज्येष्ठ नागरिकको सवालमा तपाईँहरूले 16 योजनामा कङ्क्रिट तरिकाले होइन एउटा चाहिँ हाम्रो चाहिँ ज्येष्ठ नागरिकका इस्युजहरूलाई उठाउनु पर्छ र त्यो जुन प्लानिङमा उठेका चाहिँ विषयवस्तुलाई सम्बन्धित जुन निकायहरू कोअर्डिनेसन गर्ने मन्त्रालय चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय कोअर्डिनेट गर्ने तर त्यसलाई चाहिँ एड्रेस गर्ने सबै मन्त्रालयको हो नि त त्यो मन्त्रालय मार्फत चाहिँ त्यो कार्यक्रममा जान सकोस् भनेर राष्ट्रिय यो 16 योजनामा चाहिँ अहिले नै राख्नुपर्ने देख्छु मैले अन्तमा तिन तहको सरकार छ तिन तहको सरकारसँग जोडिएर ज्येष्ठ नागरिकका सवालमा काम गर्ने धेरै सङ्घ संस्थाहरू पनि छन् होइन विदेशी दात्री निकायहरू पनि नेपालमा चाहिँ ज्येष्ठ नागरिकका रूपमा काम गर्नुपर्छ भन्ने हिसाबले सञ्चालन भएका होलान् र केही आउने अपेक्षा पनि होला हजुर सम्पूर्णलाई ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चित गर्नको लागि विश्वव्यापी मानव अधिकार कानुन गर्नको लागि के भन्नुहुन्छ अब मैले चाहिँ के भन्छु भनेदेखि अहिले चाहिँ अहिलेको करेन्ट अवस्थामा हेर्नुहोस् कुनै पनि दात्री निकायको चाहिँ ज्येष्ठ नागरिकको सवालमा चाहिँ प्राथमिकता परेको जस्तो देखिन्न हेर्नुहोस् परेको छैन हेर्नुहोस् है जति पनि उनीहरू कल फर प्रपोजल हुन्छ त्यसमा चाहिँ ज्येष्ठ नागरिकको विषयमा चाहिँ काम गर्ने कुनै खालको चाहिँ आइडियाहरू खोजेको जस्तो देखिएन एउटा हेल्पएज इन्टरनेसनल थियो त्यो पनि अहिले नेपालमा चाहिँ छैन है 8-10 वर्ष अगाडिदेखि नेपालमा चाहिँ काम गरेको देखिँदैन अब सरकारको मैले भनिहालेँ त्यसले गर्दाखेरि अब मेरो चाहिँ के हो भनेदेखि सम्पूर्ण जुन नेपालमा दात्री निकायहरू विशेष गरेर युएसएड होइन यता एफसिडिओ युएस जाइका अनि त्यसै युरोपियन युनियन लगायतका जुन मेजर जुन दात्री निकायहरू काम गरेका निकायहरू उहाँहरूले चाहिँ अब देशको चाहिँ यो अहिलेको डेमोग्राफिक फिगरलाई हेरेर ज्येष्ठ नागरिकलाई पनि केही गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले नागरिक समाजलाई सशक्त बनाउनको लागि केही न केही यहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ र नेपाल सरकार मार्फत होस् या चाहिँ नागरिक समाज मार्फत होस् होइन केही न केही सहयोग गर्नुपर्छ भनेर म सम्पूर्ण चाहिँ दात्री निकायलाई चाहिँ म अनुरोध गर्न चाहन्छु हाम्रो आवश्यकता एकातिर छ दात्री निकायको कारण पनि अर्कोतिर अर्कोतिर उहाँहरूको फोकस भनेको अलिकति युथहरूलाई चाहिँ कसरी चाहिँ मोबिलाइज गर्ने एक्टिभेट गर्ने होइन सिभिल सोसाइटी कसरी एक्टिभेट गर्ने गभर्नेन्स डेमोक्रेटिक प्रोसेसलाई फेडरलिजमलाई भन्ने चाहिँ हो त्यो पनि ठिकै छ नट ब्याड तर त्यसमा ज्येष्ठ नागरिकलाई सम्बोधन गर्नु पऱ्यो पार्टिसिपेट गर्नुपऱ्यो सहभागिता गर्नुपऱ्यो एक्ज्याक्टली सहभागिता त्यसमा पनि हामी चाहिँ अङ्ग्रेजी भन्दाखेरि पार्टिसिपेसन मात्र भयो भने मिनिङफुल पार्टिसिपेसन एङ्गेजमेन्ट होइन उनीहरू इफेक्टिभ तरिकाले एङ्गेज हुनु चाहिँ पर्ने देखिन्छ निर्णायक तहमै पुऱ्याउनु पर्ने निर्णायक तहमा र अर्को कुरा के हो भने अब जुन अहिले नीति हाम्रो चाहिँ ब्युरोक्रेसीमा बस्नुभएको जति पनि रिटायर्ड ब्युरोक्रेट्सहरू हुनुहुन्छ उहाँहरू पनि ज्येष्ठ नागरिक हो अब उहाँहरू जस्तो चाहिँ ब्रेनलाई हामीले चाहिँ कसरी युज गर्ने त त्यो चाहिँ त्यो एक्सपिरियन्स छ उहाँहरूको नलेज त होइन युनिभर्सिटीबाट रिटायर हुनुभएको चाहिँ प्रोफेसरहरू उहाँहरूलाई पनि हामीले चाहिँ कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ त्यो त्यसको एक्सपर्टिजलाई चाहिँ पनि हामीले प्रयोग गर्नुपर्छ र त्यस त्यो गरिकन चाहिँ जुन सीमान्तकृत वर्गमा भएका विशेष गरेर एकदमै गरिब घरेखा मुनि होइन हाम्रो चाहिँ अलिकति पछाडि परेको जाति जनजाति दलित मुस्लिम
महिला हैन त्यसमा अशक्त हैन डिसेबिलिटी र उहाँहरुलाई चाहिँ हामीले विशेष प्राथमिकता पारेर अगाडि बढ्नु पर्छ यसको लागि सम्पूर्ण तपाईको जाति निकाय राज्य नागरिक समाज मिडिया र प्राविधिक क्षेत्र एकजुट भएर चाहिँ काम गर्नको लागि म अनुरोध गर्दछु हस समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस धन्यवाद अब 1 अक्टोबर मान यो ज्येष्ठ नागरिक विशेष गरेर यो वर्षको नारा भनेको जुन संयुक्त राष्ट्र संघको घोषणापत्र छ मानव अधिकार घोषणापत्र छ त्यसलाई चाहिँ कसरी हामीले चाहिँ परिपालना गर्ने सम्पूर्ण पिढी कसरी एकजुट हुने भनेर चाहिँ हामी मनाउँदै छौं यसको लागि सम्पूर्ण हाम्रो चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनी देशमा बस्नु विदेशमा बस्नु सम्पूर्णलाई चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु र नेपालको तर्फबाट केही कुरा राख्ने मौका दिनुभएकोमा चाहिँ यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले नेपालको समग्र ज्येष्ठ नागरिकहरुको सवालमा केही जानकारी दिने प्रयास गर्यौं अबको 15-20 वर्ष पश्चात नेपालमा कतै ज्येष्ठ नागरिकहरु मात्रै बसोबास गर्ने मुलुक बन्ने त होइन भने चिन्ता एकातिर छ भने राज्यका तीनै तहको सरकारले अब बेलैमा सोच्नुपर्ने अवस्था आइसकेको छ हाम्रो आवश्यकता के हो र देशलाई समृद्ध बनाउनको लागि ज्येष्ठ नागरिकमा भएका विभिन्न खालका सिप ज्ञानलाई पनि कतै न कतै जोड्नु पर्छ र ज्येष्ठ नागरिकलाई सहभागिता गराउनु पर्छ भन्ने नै हो आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म बैकुण्ठ भण्डारी बिदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार